युवाहरूलाई भन्छन् अर्कालाई गाली गरेर मात्र के हुन्छ साला यो नेतालाई धूप हाल्ने देश बेचुवाहरूलाई धूप हाल्ने यिनलाई गाली नगरेर सुमसिमाएर माया गरेर यिनलाई हनीमुन मनाउन जाने यिनीहरूसँग युवाको दिमाग सड्कियो भने के हुन्छ कि गाँजा खान्छ गाँजा खाएर यिनै काङ्ग्रेस कम्युनिस्ट र पञ्चे मण्डलहरूको पछि लाग्छ कि सारा देश बनाएर छोड्छ दुनियाँलाई देखाएर छोड्छ विश्वको शक्तिशाली देश बनाएर देखाउँछ भ्रष्टहरूलाई विदेशी दलालहरूलाई फाँसी दिनुपर्छ सचेत नेपाली सचेत नेपाली जिन्दाबाद सचेत नेपाली जिन्दाबाद जसले असम्भव छ भन्छ त्यो कि काहुँ हो कि मूर्ख हो दुनियाँमा जसले जे सोच्न सक्छ त्यसले त्यो गर्न सक्छ भनेर मैले भनिरहँदाखेरि यहाँका कायरहरू भन्छन् यसरी देश हावा कुरा गरेर हुन्छ यिनीहरूलाई म भन्न चाहन्छु हावा कुरा नगरेको भए यो इन्टरनेट भन्ने हुँदैन थियो अहिले कुनै हामी हुलाकबाट 2 महिना पाएर चिठी पठाइरहेका हुन्थ्यो महात्मा गान्धी भन्ने एउटा लट्ठी लिएर एउटा मान्छे यस्तो निखुरे मान्छे इन्डियामा ननिस्केको भए र डराएर उसले त्यत्रो ब्रिटिसलाई कहाँ हराउन सक्छु भनेर घरमा सुतेर बसेको भए त्यो इन्डिया भन्ने देश स्वतन्त्र हुने थिएन तालिम लिन गयो एउटा बाज मजाले 2-3 महिनामा मजाले उड्यो तर अर्को बाज उड्दै उडेन उड्दै नउडेपछि अचम्म लाग्यो उसलाई राजालाई गएर गुनासो गर्यो महाराज यो त उड्दै उडेन यो बाँस एउटा उडेन अर्कोले राम्रो उडान भर्यो के भयो त्यही डिएनए हो त्यही आमाको सन्तान हो एउटै बाउको सन्तान हो एउटा उडिसक्यो एउटा उड्दैन किन उड्दैन यो त खोज्नु पर्यो राजाले भने दुनियाँका सबै तालिमहरू तालिमीहरूलाई लिएर आऊ र लिएर आएर तिमी उड्न सिकाऊ धेरै मान्छेहरू बोलाइयो पिएचडीहरू बोलाइयो धेरै धेरै प्राध्यापकहरू बोलाइयो गुरुकुलबाट सिकाइदियाइयो कसैले पनि बाजलाई उड्ने बनाउन सके त्यो तालिम दिने मान्छेले अन्त्यमा एकचोटि एउटा मान्छेलाई भेट्यो त्यो गाउँको किसान थियो सर्वसाधारण थियो त्यो मानिसलाई यो बाज उडेन के गर्ने भन्दा म उडाइदिन्छु यसलाई त्यो किसानलाई ल यता यता अनुसन्धान कर्मीहरूले जुन बाजलाई उडाउन सकेनन् यसले कसरी उडाउँछ जय सचेत नेपाली जय सचेत नेपाली आवाज पुगेन युवा आवाज जय सचेत नेपाली अब त्यो बाजलाई त्यो किसानले खोलीपल्टै उड्ने बनाइदियो राजा छक्क परे तालिमीहरू छक्क परे डाक्टर प्राध्यापकहरू छक्क परे देशका विद्वानहरू छक्क परे केही नियम नजानेको कुनै विचारधारा नभएको यो कहाँबाट एउटा किसान आयो यसले कसरी उडाउने भयो सबैले सभा बोलाएर उड्नुको कारण सोधे अब आउँदैछ गम्भीर कुरा अब किसानले भन्यो तपाईँले के शिक्षा के ज्ञान प्राप्त गर्नुभयो र यो बाजलाई उड्ने बनाउनु भयो किसानले भन्यो केही गरेको होइन दाजु केही गरेको होइन महाराज मैले त त्यो चिल त्यो बाघ जुन हाँगामा बस्थ्यो त्यो हाँगो काटिदिए उड्न थाल तिमी गद्दारहरूले 70 वर्षमा नगरेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ हाम्रा पुर्खाहरूले पानी नखाइकन लडेर रगतको खोलो बगाएर बचाएको यो देश यी गद्दारहरूले ठाउँ ठाउँमा बेचिरहेका छन् यिनीहरूले जे भेट्यो त्यही बेच्छन् यिनीहरूलाई सांसद बनाएर पठायो रातो पासपोर्ट बनाएर बेच्छन् यिनीहरूलाई तपाईँ यिनीहरूलाई जिल्लामा तपाईँ गाउँमा नगरपालिकाको प्रमुख बनाएर पठाउनुहोस् डोजर किनेर त्यहीँ बेच्छ त्यही हुन्छ म भित्रको डर भागेको छ म जे चाहन्छु त्यो गर्न सक्छु म सचेत नेपाली हुँ जय सचेत नेपाली साला युवाको दिमाग चड्कियो भने के हुन्छ प्रमुख अतिथि भनेर सोचिरहेका थिए टाइलाको यत्रो भुँडे मान्छे आउँछ होला
युवा को दिमाग सड़कियो भने के हुन्छ कि गांजा खान्छ, गांजा खाएर इनै कांग्रेस कम्युनिस्ट र पञ्चे मण्डलहरुको पछि लाग्छ कि सारा देश बनाएर छोड्छ, दुनियालाई देखाएर छोड्छ, विश्वको शक्तिशाली देश बनाएर देखाउँछ। कार्यक्रमका सभापति महोदय दीपक साईज्यू, केन्द्रबाट आउनुभएका हाम्रा लिडरहरू जसले यो देश हाँक्नु छ, र तपाईहरू सब यहाँ नेपालगञ्जमा उपस्थित हुनुभएका यो देशलाई बनाउनु पर्छ भनेर लाग्नु भएका आदरणीय जनसमुदायहरू, लगनको बेला आएको छ। जोसँग जे छ निकाल्नुहोस्, बाजाहरू निकाल्नुहोस्, एकपटक लगनको बेला आएको छ, बाजाहरू बजाउन तयार हुनुहोस्, बाजाहरू बजाउन तयार हुनुहोस्। यता पछाडि पनि सबलाई उठ्न र झन्डा बोक्न अनुरोध गर्छु। साला युवाको दिमाग चढ्क्यो भने के हुन्छ? एकचोटि आज सिंह बन्ने हो, सिंह कस्तो हुन्छ गजेन्द्र चौधरीले भर्खरै देखाएर गरिसक्नु भएको छ। गजेन्द्रजीलाई माइक्रोफोन बोक्न अनुरोध गर्छु, त्यो अर्को माइक हो। सिंह के हुन्छ? भित्रबाट डर निकालेर कसरी फ्याँक्नु पर्छ, र यो देशमा युवाहरूले कसरी देश हाँक्नु पर्छ, त्यो आज देख्ने, त्यो कायता भगाउने दिन हो। युवाहरूले जुन दिन कायता मनमा राखिरहन्छन्, त्यो दिनसम्म यो देश कुनै हालतमा बन्नेवाला छैन। युवाहरू हो, सिंह बन्ने बेला आएको छ, बाजा बजाउने बेला आएको छ। सबै पछाडिका बाजा बजाउनुहोस्, मोबाइल हुनेहरूले फोटो खिच्नुहोस्, लाइभ गर्नुहोस्, र एकपटक हुङ्कार गर्ने बेला आएको छ, सिंहको गर्जना निकाल्ने बेला आएको छ। माइक्रोफोन यो बोक्नुहोस्, अर्को माइक पनि खोल्नुहोस्, र भित्रबाट डर भगाउनको लागि सिंहको जस्तो आवाज निकाल्नुहोस्। सिंह चिडियाखानाको बन्ने के? सिंह जङ्गलको सिंह बन्ने हो, जङ्गलको सिंह बन्छ सचेत नेपाली, यो देशको युवा जङ्गलको सिंह बन्छ। हो भ्रष्टहरूलाई, विदेशी दलालहरूलाई फाँसी दिनु पर्छ, पर्दैन, यिनले झुन्ड्याउनु पर्छ, पर्दैन। पछाडिको आवाज भएको ठाउँमा यो एउटा माइकको सानो माइक अन गरेर माइक्रोफोन पुऱ्याएर पछाडि दिनुहोस्। बाजा भएको ठाउँमा सिंहको गर्जना गर्ने बेला भएको छ। लाइन लाइन पागल बन्ने बेला भएको छ। यहाँ धेरै भए दर्शनका कुरा, कति उँगेर बस्ने, भाषण धेरै सुनियो, भाषण धेरै सुनियो, एकपटक भित्रको डर फ्याँकेर सच्चा युवा बन्ने बेला आएको छ। लायनको गर्जना, लायन लायन जब कराउँछ जङ्गलमा, जब लायन जङ्गलमा कराउँछ, देशको आवाजले जङ्गलका टाढा टाढाका जनावरहरू सतर्क हुन्छन्, किनभने जङ्गलको लायन किङ हो, राजा हो। यो मेरो देशको युवा लायन हो, लायन लायन बन्नुहोस्। एकपटक ठुलो स्वरमा भित्रैबाट आवाज निकाल्नुहोस्, म लायन कसरी गराउँछ थाहा छ? लायन बन्नु गराउनुहोस्, जय सचेत नेपाली, जय सचेत नेपाली। यो हाम्रो सिम्बोल हो, दुईटा हाम्रा झन्डा हुनेहरूले झन्डा निकाल्नुहोस्, मोबाइल हुनेले लाइभ गर्नुहोस्, फोटो खिच्नुहोस्, बाजा बजाउनुहोस्। यो लगनको बेला हो, यो देशमा अब एउटा शक्तिको बिहे भएर आएको छ, यो मातृभूमिमा अब एउटा सन्तान जन्मिएको छ। सचेत नेपाली पार्टी, यो देशका बर्बरहरूले, यो देशलाई शोषण अत्याचार गर्ने शोषक सामन्तीहरूले यो देश लुटिरहेका छन्। भोलि शैतानहरूले सिंह दरबार सदन खोल्दैछन्, संसद भवन खोल्दैछन्, जोडले बोल्नुहोस्, ती शैतानहरूले यो देश बेच्नेवाला छन्। यो देशको लागि अब तपाईँ जान्ने बेला आएको छ। युवा हो, सचेत नेपाली जिन्दाबाद,
सचेत नेपाली जिन्दाबाद। अहिले आवाज पुगेन, आवाज पुगेन, इन्डियन सेना तालापानी छोड, तालापानी छोड, तालापानी छोड, इन्डियन दलाल मुर्दाबाद, इन्डियन दलाल मुर्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद। तपाईहरुलाई आफूप्रति विश्वास छ कि छैन? आफूलाई विश्वास गर्नुहुन्छ भने भन्नुहोस् सचेत नेपाली हो, म सचेत नेपाली हो। यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन। जसले असम्भव छ भन्छ त्यो कि काओ हो कि मूर्ख हो। दुनियाँमा जसले जे सोच्न सक्छ त्यसले त्यो गर्न सक्छ भनेर मैले भनिरहँदाखेरि यहाँका कायरहरू भन्छन् यसरी देश हावा कुरा गरेर हुन्छ। यिनीहरूलाई म भन्न चाहन्छु, हावा कुरा नगरेको भए यो इन्टरनेट भन्ने हुँदैन थियो। अहिले पनि हामी हुलाकबाट 2 महिना पाएर चिठी पठाइरहेका हुन्थ्यो। यो गुगल हुँदैन थियो त्यो बेला, जुन बेला यो संसारमा घोडागाडीहरू चल्थे। तिनीहरू अहिले पनि त्यही घोडागाडी चलाएर बस्थे। वाह मेरो घोडा क्या दामी भनेर बसेका हुन्थे। मोटर बन्दैन थियो, हेनरी फोर्ड पागल बन्ने दुस्साहस नगरेको भए त्यो हेनरी फोर्डले मोटर बनाउन सक्दैन थियो। महात्मा गान्धी भन्ने एउटा लट्ठी लिएर एउटा मान्छे, यस्तो निखुरे मान्छे इन्डियामा ननिस्केको भए र डराएर उसले त्यत्रो ब्रिटिसलाई कहाँ हराउन सक्छु भनेर घरमा सुतेर बसेको भए त्यो इन्डिया भन्ने देश स्वतन्त्र हुने थिएन। गाउँमा बस्ने राजा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह भन्ने एउटा गाउँको माताको दरबारमा बस्ने खुच्चे राजाले यो देश म एकीकरण गर्छु, यो देश म महान बनाउँछु भनेर नसोचेको भए, यो सपना नलेखेको भए, त्यो पृथ्वीनारायण शाह पागल नबनेको भए यो देश आज नेपाल भन्ने देश हुँदैन थियो। त्यो शक्ति ती बलभद्र कुमार अमर सिंह थापा, भक्ति थापाहरू 70 वर्षको उमेरमा दरबार दिएर जबकि अङ्ग्रेजसँग लड्ने दुस्साहस नगरेको भए त्यो सपना जित्न सकिन्छ भन्ने सपना नदेखेको भए यो देश आज दुनियाँमा हुने थिएन। असम्भव भन्नेहरू तपाईँलाई झुक्क्याइरहेका छन्। यो देशका लुटेराहरू भन्छन् स्वास्थ्य फ्री गर्न सकिँदैन। 55 रुपियाँको पेट्रोल किनेर हामीसँग 55 रुपियाँ उसुलेर भन्सार कर लिएर यी गधाहरू हामीलाई त्यही आयल निगम घाटा भो बनिरहेका छन्। यिनीहरूले के गरिरहेका छन्? मेलाप्ची 25 वर्ष लगाएर 5,000 भन्दा बढी विदेशी दलालहरूले आलिसान महल बनाएका छन्। त्यो मेलाप्ची देखाएर मेलाम्चीबाट देशमा 5,000 गद्दारहरूले राम्रा राम्रा घर बनाए, तपाईँ हाम्रो पानी आएन। नेपालगञ्ज यहाँ लुटिरहेका छन्, पुरा देश लुटिरहेका छन्। ठुलो कुरा गरेर केही हुँदैन, निधाउने भाषण गरेर केही हुँदैन। हाम्रा नीति के हो हामी बताउनेछौँ। नीति चाहिएको छ यहाँ गद्दारहरूलाई। म एउटा सानो कथा भन्छु, एकचोटि फेरि भन्नुहोस्, बाजा जोडले बजाउनुहोस्। जय सचेत नेपाली, जय सचेत नेपाली, इन्डियन सेना तालापानी छोड, निकाल्नुहोस् युवा आवाज निकाल्नुहोस्। जापानमा एउटा माछो हुन्छ कोही भन्ने, के हो आई कोही, यो माछो जापानी माछोको नामले पनि चिनिन्छ। अलिकता सुन्नुहोस्, यो निकै संवेदनशील कुरा छ। जो मानिसहरूले भनिरहेका छन् असम्भव छ, युवाहरूले संसारमा परिवर्तन गर्न सक्दैनन्, यो देशका युवामा त्यो शक्ति छ, यो युवाले संसारको कुनै पनि शक्तिलाई, कुनै पनि संसारको कुनै पनि युवकलाई प्रतिस्पर्धामा हराउन सक्छ यदि उसलाई विश्वास दिलाइयो भने। कोही भन्ने माछा छ, त्यो माछो जन्मिँदा 1-1.5 इन्चको हुन्छ सानोमा, र त्यसलाई तपाईँले बाथटबमा लगेर राखिदिनु भयो, घरको सानो बाथटबमा त्यसलाई जन्मिने बित्तिकै लगेर राखिदिनु भयो भने त्यो 2 इन्चदेखि 3 इन्च हुन सक्दैन। यो ध्यानले सुन्नुहोस्, 2 इन्चदेखि 3 इन्च हुन सक्दैन। त्यसलाई एउटा ट्याङ्की, घरको एउटा ट्याङ्कीमा लगेर कोही माछालाई लगेर राखिदिनु भयो भने त्यो 10 इन्चसम्मको बन्छ। त्यही माछालाई
त्यही माछालाई तपाईँले अलिकति ठुलो लेकमा अलिकति ठुलो पोखरीमा लगेर राखिदिनु भयो भने त्यो माछा 3 फिटसम्मको हुन्छ, 3 फिटदेखि 5 फिटसम्मको हुन्छ। अनुसन्धान धेरै गरियो, यो माछा त्यही जिन हो, त्यही डिएनए हो, तर त्यही माछा काहीँ यति सानो काहीँ यति ठुलो कसरी भयो यो गर्दाखेरि थाहा भएपछि सिंह गर्जना गर्नुहोस्। कोही माछाको अनुसन्धान भएपछि थाहा भयो त्यो माछाले जब उसलाई जुन ठाउँमा राखिन्छ त्यो अनुसारको दायरा कन्सेप्ट बनाउँदो रहेछ उसले। त्यस कारण त्यो कन्सेप्ट बनाएको कारणले उसमा त्यही जिन त्यही डिएनए हुँदा हुँदै पनि ऊ काहीँ सानो भयो काहीँ ठुलो भयो। त्यसै कारणले म युवाहरूलाई भन्छु, तपाईँ आफ्नो दायरा फराकिलो बनाउनुहोस्, उड्ने सपना देख्नुहोस्। जब तपाईँ उड्ने सपना देख्नुहुन्छ, जब तपाईँ आफ्नो दायरा फराकिलो बनाउनुहुन्छ, तब तपाईँको जिन जे भए पनि, तपाईँको डिएनएमा जे भए पनि, तपाईँ संसारका कुनै पनि मानिसले गरेको भन्दा अद्भुत काम गरेर यहीको युवाले देखाउन सक्नुहुन्छ। यो हो दायरा फराकिलो बनाउनु ठुलो सपना। जय सफेद नेपाली। उड्नुपर्छ साथी हो, त्यो उड्नको लागि के चाहिन्छ? उड्नको लागि तपाईँले आफू जहाँ बस्नु भएको छ त्यो ठाउँ छोड्नु पर्ने हुन्छ। तपाईँ यहाँ बसी म उड्न सक्छु? सकिँदैन, कोही पनि उड्न सक्दैन। त्यो पनि अर्को कथाबाट बुझाउन खोज्दैछु, यो कथा पनि ध्यानले सुन्नु। यो अद्भुत छ, तपाईँलाई उड्न सिकाउँछ, तपाईँको फियर भगाउँछ। डर नभागिकन जित सम्भव छैन, यो कुरा याद गर्नुहोस्। र तपाईँ उड्न चाहनुहुन्छ, एउटा राजाले अर्को राजालाई 2 बाज उपहार दिएछ। बडो मजाको कथा छ, सुन्नुहोस्। बाज उपहार दियो राजाले, लगेर बाज तालिम गर्नेलाई उडाउनको लागि दिए, उडाउन यसलाई तालिम गर्न, युद्ध नीतिहरू सिकाउन, एउटा बहादुरी काम गर्न, राम्रा राम्रा शिकार गर्नको लागि यसलाई लगेर उड्ने तालिम थिए। राजाले भने, गए त्यो तालिम दिने मान्छेले लिएर गयो, तालिम लिन गयो। एउटा बाज मजाले 2-3 महिनामा मजाले उड्यो, तर अर्को बाज उड्दै नउडेपछि अचम्म लाग्यो उसलाई। राजालाई गएर गुनासो गर्यो, महाराज यो त उड्दै उडेन, यो बाँस एउटा उडेन, अर्कोले राम्रो उडान भर्यो। के भयो? त्यही डिएनए हो, त्यही आमाको सन्तान हो, एउटै बाउको सन्तान हो, एउटा उडिसक्यो, एउटा उड्दैन। किन उड्दैन? यो त खोज्नु पर्यो। राजाले भने, दुनियाँका सबै तालिमीहरूलाई लिएर आऊ, र लिएर आएर तिमी उड्न सिकाऊ। धेरै मान्छेहरू बोलाइयो, पिएचडीहरू बोलाइयो, धेरै प्राध्यापकहरू बोलाइयो, गुरुकुलबाट सिकाइदियाइयो, कसैले पनि बाजलाई उड्ने बनाउन सके। त्यो तालिम दिने मान्छेले अन्त्यमा एकचोटि एउटा मान्छेलाई भेट्यो, त्यो गाउँको किसान थियो, सर्वसाधारण थियो। त्यो मानिसलाई, यो बाज उडेन के गर्ने भन्दा, म उडाइदिन्छु यसलाई। त्यो किसानलाई, ल यता यता अनुसन्धान कर्मीहरूले जुन बाजलाई उडाउन सकेनन् यसले कसरी उडाउँछ? जय सचेत नेपाली, जय सचेत नेपाली, आवाज पुगेन युवा, जय सचेत नेपाली। अब त्यो बाजलाई त्यो किसानले भोलिपल्टै उड्ने बनाइदियो। राजा छक्क परे, तालिमीहरू छक्क परे, डाक्टर प्राध्यापकहरू छक्क परे, देशका विद्वानहरू छक्क परे। केही नियम नजानेको, कुनै विचारधारा नभएको, यो कहाँबाट एउटा किसान आयो, यसले कसरी उडाउने भयो? सबैले सभा बोलाएर उड्नुको कारण सोधे। अब आउँदैछ गम्भीर कुरा। अब किसानले भन्यो, तपाईँले के शिक्षा के ज्ञान प्राप्त गर्नुभयो र यो बाजलाई उड्ने बनाउनु भयो? किसानले भन्यो, केही गरेको होइन दाजै, केही गरेको होइन महाराज, मैले त त्यो चिल, त्यो बाज जुन हाँगामा बस्थ्यो त्यो हाँगो काटिदिए, उड्न थालो। साथी हो, यो देश बनाउनु छ भने त्यही बाज जस्तो हुनुपर्छ। तपाईँले कम्फोर्ट जोन छोड्नुपर्छ। तपाईँ अहिले जहाँ बस्नु भएको छ, तपाईँको आगो, त्यो काङ्ग्रेसी आगो समाएर बस्नु भएको छ, त्यो कम्युनिस्टको आगो समाएर बस्नु भएको छ, यो पञ्चायत मण्डलीहरूको आगो समाएर बस्नु भएको छ, त्यो आगो काटेर सचेत नेपाली नभन्नुन्जेल यो देश बन्दैन।
यो देशमा तपाईहरुलाई रोजगारी चाहिन्छ कि चाहिँदैन? यी गद्दार नेताहरुलाई सोध्नुस्, रोजगारी दिन सकिन्छ? ती हल्ला गर्नेहरु त बेरोजगार हुन्, 80 लाख मान्छेलाई विदेश पठाएका छन् गद्दारहरुले, र हामीलाई भन्छन् रोजगारी दिने। यो बेरोजगारको समूह रोजगारी कसले दिने हो? मेरा बाबुले मलाई रोजगारी दिने हो कि यो कर खाने सरकारले हाम्रा युवालाई रोजगारी दिने हो? यो सरकारले तपाई हाम्रा मेरी आमाको आङ खस्छ, मेरी आमाको आङ खस्छ, मेरी आमा सबै यो देशका हजारौँ लाखौँ आमाहरूको आङ खसेको छ। मेरा बाउले हलो जोतेर पटुका कसेर हलो जोतेर मलाई पढाउनु भयो, र उहाँका चरचरी फुटेका खुट्टाहरू आज पनि त्यस्तै छन्। यो देशमा लाखौँ युवाहरूका त्यस्तै चरचरी फुटेका खुट्टाहरू छन्। यो देशमा आमा, मेरी बहिनी गम्भीर कुरा गर्दैछु, मेरी बहिनी बच्चा जन्माउने बेलामा बच्चा जन्माउन नसकेर मेरी बहिनीको मृत्यु भयो। आज यो देशमा लाखौँ दिदी बहिनीहरू बच्चा जन्माउन नसकेर गाउँमा हस्पिटल जान नपाएर मर्नु भएको छ। मेरा बहिनी जस्तै हजारौँ बहिनीहरू मर्नु भएको छ। तर यो सरकार गद्दार सरकारहरू स्वास्थ्य फेरि किन चाहियो भनेर हामीलाई सिकाउँछ, शिक्षा किन फेरि चाहियो भनेर हामीलाई सिकाउँछ, र विदेशमा गएर अरबौँ लाखौँ खर्च गरेर आफ्नो उपचार गर्छ। भन्नुहोस् पुराना पार्टी हो तिमीहरू गद्दार हो, भन्नुहोस् भन्नुहोस् काङ्ग्रेस त गद्दार होस्। हामीलाई 70 वर्षसम्म धोका दिएको छ, कम्युनिस्टहरू हो तिमीहरू गद्दार हो। तिमीहरूले हामीलाई 70 वर्षसम्म धोका दिएका छौ। ए पञ्चे मण्डले हो तिमीहरू गद्दार हौ। तिमीहरूले हामी युवालाई 70 वर्षसम्म धोका दिएका छौ। साला 70 वर्षमा त ढुङ्गा घोटो भने पनि ऐना बनाउन सकिन्छ। साला 70 वर्षमा ढुङ्गा घोटेर ऐना बनाउन सकिन्छ, यी गद्दारहरू एउटा देश बनाउन सकेर रोएर बस्छ। हामी सचेत युवाहरू भन्नुहोस्, हामी सचेत नेपाली भन्नुहोस्, हामी युवालाई देश जिम्मा दिनुहोस्। तिमी गद्दारहरूले 70 वर्षमा नगरेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ। जय युवा। साथीहरू बोर भइसकेको छ तपाईँहरूलाई अघि मैले हेरिरहेको थिएँ, त्यस कारण यहाँ म धेरै बोल्न चाहन्न। अपडेट हुनुहोस्, युवाको मस्तिष्क भनेको शार्प मस्तिष्क हुन्छ। यो मस्तिष्कले जे सोच्न सक्छ त्यो गर्न सक्छ। तपाईँ सोच्न सक्नुहुन्न भने गर्न सक्नुहुन्न। यहाँ तपाईँहरू मात्र हुनुभयो तर अरू धेरै मानिसहरू आउन सकेनन्। किनभने उनीहरूले यहाँ आउने बारेमा सोच्दै सोचेनन्। यो संसारमा जसले घर बनाउँछु भनेर सपना देखो त्यसले घर बनायो, जसले पिएचडी गर्छु भन्ने सपना देखो त्यसले पिएचडी गर्यो, जसले म यो देशको नेतृत्व गर्छु भन्यो त्यसले यो देशको नेतृत्व गर्यो, जो महान धनी बन्छु भन्ने सपना देख्छ त्यसले धन कमाउँछ। त्यस कारण जसले यो देश बनाउँछु भनेर सपना देख्छ त्यसैले यो देश बनाउने हो। हामीले यो देश बनाउनुपर्छ, यो देश युवा शक्तिले बनाउनुपर्छ, यो देश हामी युवाले बनाउने हो। तपाईँ यो देश बनाउनको लागि तयार हुनुहुन्छ? यो देश, यो मातृभूमि हर पल यिनीहरूले बेचिरहेका छन्, यो मातृभूमिको यिनीहरूले दोहन गरेका छन्। हाम्रा पुर्खाहरूले पानी नखाइकन लडेर रगतको खोलो बगाएर बचाएको यो देश यी गद्दारहरूले ठाउँ ठाउँमा बेचिरहेका छन्। यिनीहरूले जे भेट्यो त्यही बेच्छन्। यिनीहरूलाई सांसद बनाएर पठायो, रातो पासपोर्ट बनाएर बेच्छन्। यिनीहरूलाई तपाईँ यिनीहरूलाई जिल्लामा, तपाईँ गाउँमा नगरपालिकाको प्रमुख बनाएर पठाउनुहोस्, डोजर किनेर त्यहीँ बेच्छ, त्यही हुन्छ। यहाँ मन्त्री बनाएर पठाउनुहोस्,
वन मन्त्री बनाएर पठाउनु, सारा वन उसैले जङ्गल प्राणी गरेर बेच्छ, जङ्गलका जनावरहरू बेच्छ, यो देशमा प्रधानमन्त्री बनाएर पठाउनु, सारा प्रधानमन्त्री नदी बेच्छ, देश बेच्छ, सारा यो देश यिनीहरूले बेचेर खाइरहेका छन्, यो देशको मातृभूमिको चोक्ता लुसेर खाइरहेका छन्। तपाईँ हामीले देश बेच्ने गद्दारहरूलाई जुनसुकै शर्तमा पनि यिनीहरूलाई अब हामीसँग एउटा फिल्ममा हेरेको थिएँ, मसँग के छ भन्दा मसँग मेरी आमा छिन् भन्ने एउटा कुन फिल्ममा मैले हेरेको थिएँ। हो, हामी सचेत नेपालीसँग अहिलेका नेताहरूभन्दा केही कुरा छ भने हामीसँग जोस छ। यो जोस यत्तिकै छैन, विचारधारा सहितको जोस छ। पुण्य प्रसाई यत्तिकै आएको होइन, पुण्य प्रसाईले हजारौँ पुस्तक पढिसकेपछि यी गद्दारहरूका मार्क्सका पुँजीवादीका यी कम्युनिस्ट मण्डलीहरूका र संसारभरिका दर्शन पढिसकेपछि थाहा भयो यो संसारका सबै दर्शनहरू फेलियर भइसकेका छन्। कम्युनिस्टहरू फेलियर भइसके, मार्क्सवादीहरू फेलियर भइसके, पुँजीवादीहरू फेलियर भइसके, आध्यात्मिक अध्यात्मवादीहरू फेलियर भइसके। फेलियर नभएको भए, असफल नभएको भए यत्रा यत्रा हतियार बनाएर मान्छेलाई भोको पेट राखेर मान्छेलाई गोलीले भुटेर बस्दैनथे। त्यसैले हामी लिएर आएका छौँ, नेपालमै हामीले आविष्कार गरेका छौँ सर्वपहिचान भाव। भन्नुहोस्, सर्वपहिचान भाव। यो भावले के गर्छ? सबै कुरा ठिक ढङ्गले बुझ्छ। आकाशको भगवान होस्, आकाशको सूर्य होस्, या धरतीको गडौला होस्, सबै कुरा सर्व पहिचानवादले हेर्छ। त्यस पछाडि भन्नुहोस्, नागरिक समाजवाद। नागरिक समाजवादले सबै कुराको व्यवस्थापन गर्छ, व्यवस्थापन गर्छ, र यहाँका दलालहरूलाई, लेन्डुपेहरूलाई, सबका सबका यिनीहरूलाई झुन्ड्याउनु परे झुन्ड्याउँछ। ती 1950 इन्डियाले जबरजस्ती नेपाललाई लादेको 1950 सन्धि खारेज गर्छ। यो नागरिक समाजवादले इन्डियाबाट जोसुकै जुनसुकै बेला कुटुङटुङ कुदेर आउने साला उसको बेडरुम जसरी यो देशमा छिर्ने, अनि भिजा पासपोर्ट छैन ती गद्दारहरूलाई सिमानामा रोक्छ, आउन दिँदैन, त्यहाँ सिमानामा काँडे तार लाउँछ। यही नागरिक समाजवादले लाउँछ, काँडे तार लाउँछ, यिनीहरूलाई सबै सीमा अपडेट गर्छ। नेपालको सेनालाई साला इजरायलको भन्दा खतरनाक बनाउँछ। उत्तर कोरियादेखि अमेरिका फुर दूर छ, देश त हाम्रो भन्दा सानो छ। उत्तर कोरियाका त फुच्चे देशको म भन्दा सानो त फुच्चे किम जोङ त्यसरी नै सुतेर बसेको भए अमेरिकाले अहिलेसम्ममा मसला बनाएर खाइसक्थ्यो। हिम्मत गर युवा हो, यो देश महान बनाउन सकिन्छ, यो देश विश्वास गर। नागरिक समाजवादले सब व्यवस्थापन गर्छ। तपाईँ हामी सबको थोर बहुत लगानी हुनपर्छ, यो देश बनाउन आएको शक्ति हो, युवा शक्तिले बनाउँछ। र समतावाद, हाम्रो अन्तिम लक्ष्य समतावाद हो। तपाईँ भन्न सक्नुहुन्छ, नेपालगञ्जको सबैभन्दा ठुलो धनी घर, सबैभन्दा ठुलो घरको मालिक, त्यो मान्छेलाई राति मस्त निन्द्रा लाग्छ भने जस्तो लाग्छ तपाईँलाई? साला पैसा हुँदै निन्द्रा लाग्दैन, पैसा हुने बित्तिकै निन्द्रा लाग्दैन। तपाईँ एउटा कार लिएर आयो, तपाईँसँग साइकल छ, कारलाई देख्ने बित्तिकै झुकिहाल्न मन लाग्दो हो, झुक्नु पर्दैन। त्यो कारमा चढ्ने कायो यहाँ यसरी मेरो जस्तै माथिको तालु अलिअलि गएको त्यो मानिस सुगरको बिरामी हुन सक्छ, त्यो सुखी नहुन सक्छ। सुखी हुनको लागि पैसा भएर हुँदैन, कोही पिएचडी गरेको हुनसक्छ, टियुको प्राध्यापक हुनसक्छ, त्यसले पिएचडी गर्यो भन्दैमा त्यो खुसी हुने ग्यारेन्टी छैन। एउटा नेता तपाईँ देख्नुहुन्छ प्रचण्ड, र अहिले केपी ओली इन्डियाको लागि एउटा कम्फर्टेबल सरकार बनाउन हिँडेको छ प्रचण्ड। अर्को शेरबहादुर देउवा अमेरिकाको लागि कम्फर्टेबल सरकार बनाउने बारेमा सोच्दैछ। यता केपी ओली चाइनालाई कम्फर्टेबल हुने सरकार बनाउनु परेको छ।
साला अर्कालाई विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाएर तपाईँको रोजगारी मिल्छ? तपाईँको हाम्रो रोजगारी ग्यारेन्टी गर्नको लागि कसलाई कम्फर्टेबल हुने सरकार बनाउनु पर्छ? हामी नागरिकलाई, हामी युवालाई हो कि होइन? विदेशीको लागि कम्फर्टेबल सरकार बनाउन हिँडेका यी दलाल नेताहरू खुसी होलान्? यी दिए देश बेचुवा कोही पनि खुसी छैन। खुसी हुनको लागि शक्ति भएर हुँदैन, खुसी हुनको लागि पैसा भएर हुँदैन, खुसी हुनको लागि धेरै पढेर हुँदैन। तपाईँसँग थोरै छ, अरूसँग प्रतिस्पर्धा गर्न चाहनुहुन्न, तपाईँहरूलाई जित्ने फजुलको गफ गरेर तपाईँहरूलाई हराउन चाहनुहुन्न, अर्काको ईर्ष्या गर्नुहुन्न भने तपाईँसँग जे छ त्यसैले खुसी हुन सकिन्छ। तर खुसी हुनको लागि केही त चाहिन्छ नि, भात खान त पाउनु पर्यो नि, पर्यो कि परेन? हाम्रा बच्चाले हामीले पढ्न त पाउनु पर्यो नि, पर्यो कि परेन? हामी बिरामी भयौँ भने साला पैसा छैन भनेर मरिहाल्ने? दबाई औषधि हुनु पर्यो कि परेन? अनि रोजगारी मिल्नु पर्यो कि परेन? हो, त्यही भएकोले हामीले सचेत नेपालीले ग्यारेन्टी गरेको छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा र रोजगारी समानता र राष्ट्रियता, यसको ग्यारेन्टी यो सर्वपहिचानवादी नागरिक समाजवादी समतावादी यो पार्टीले गरेको छ। र समतावाद भनेको पैसा हुनु नहुनु त्यो कुरा होइन, मुख्य कुरा खुसी हो। जो यो देशका मानिसलाई, नेपालीहरूलाई हामी संसारको सबैभन्दा खुसी देशका नागरिक बनाउन चाहन्छौँ। खुसी बन्न जरुरी छ। हे मेरो देशका युवाहरू, एकपटक साहस होइन दुस्साहस गर्ने बेला आएको छ। यिनीहरूलाई एकपटक पल्टाउनको लागि यिनीहरूलाई हामीले अब यिनीहरूलाई हराएर नयाँ युवाहरूको शक्ति र सत्ता बनाउनको लागि तपाईँ चिडियाखानाको बाघ होइन, चिडियाखानाको सिंह होइन, जङ्गलको सिंह बन्नुपर्ने बेला आएको छ। यो देशको युवा सधैँ जङ्गलको सिंह हो, राजा हो, यसले संसारको महान शक्तिलाई हराएको छ। ओजस्वी कहिल्यै घाम नअस्ताउने भनेको त्यो ब्रिटिस कम्पनी सरकारलाई यसले हराएको छ, चाइनालाई हराएको छ। मोहम्मदहरू धेरै मुसलमान राजाहरूका हजारौँ सेनाहरूको टाउको काटेर यहाँ हामीले यो देश जोगाएको हाम्रो वीरताको महान इतिहास छ। त्यसैले हामी फेरि सिंह बन्ने हो। तिमी सिंह हौ, तिमी भित्र सिंह छ। त्यो सिंहलाई काए मुसो बनाएर भित्र सुत्न नदेऊ, त्यो सिंहलाई जगाऊ, भन म लायन हो। सचेत नेपालीको चुनाव चिन्ह हो लायन, सचेत नेपालीको चुनाव चिन्ह लायन हो। यो लायन जस्तो युवाहरूलाई बनाउँछ यो पार्टीले, यो विश्वास हामीले लिएर आएका छौँ। र तपाईँहरू सबैलाई म धन्यवाद दिँदै एकपटक फेरि अन्त्यमा युवाको दिमाग सड्केपछि साला देखाउँछ, युवाको दिमाग सड्केपछि कि त्यो आइन्स्टाइन बन्छ कि साला गजडी बन्छ। यो दुईटामा तपाईँले रोज्नुहोस्। तपाईँको दिमाग आइन्स्टाइनको जस्तो दिमाग छ, तपाईँ हरेक मान्छे युनिक हुनुहुन्छ, तपाईँ हरेक युवा बौद्धिक हुनुहुन्छ, तपाईँ अरूभन्दा फरक हुनुहुन्छ। संसारको कुनै पनि युवाले गरेको काम गर्न सक्ने अपूर्व क्षमता तपाईँसँग छ। त्यो अपूर्व क्षमतालाई चिन्नुहोस्, आफ्नो युनिकनेसलाई स्वीकार गर्नुहोस्, आफू भित्रको सिंहलाई जगाउनुहोस् र फियरलेस हुनुहोस्। तपाईँ डर भगाउनुहोस्। जुन दिनसम्म डर भाग्दैन त्यो दिनसम्म जीवनका कुनै पनि क्षेत्रमा सफल। साला डराउने मुलाले त चिया दोकान पनि खोल्दैन जिन्दगी। मेरो 5,000 जाने हो कि चिया दोकान खोल्न पनि डराउँछ, डराउने 5-star होटल खोल्न मात्र डराउने होइन, चिया दोकान खोल्न पनि डराउँछ। त्यसैले युवाहरूलाई भन्छु, डर फलाउनुहोस्। जे सोच्नुहुन्छ त्यो सोच तपाईँले आज गर्नु भएन भने त्यो सोच भोलि अर्काको दिमागमा आउन सक्छ, त्यो सोच अर्काको दिमागमा आउन सक्छ। त्यस कारण आजै आफ्नो सोचलाई इम्प्लिमेन्ट गर्नुहोस्, आफ्नो सोचलाई लागू गर्नुहोस् र दुनियाँलाई देखाइदिनुहोस् तपाईँभित्र पूर्व शक्ति छ। हो नेपाल घन्सका सिंहहरू, महासिंह हो। साला
युवा को दिमाग सड़के कि बहादुर विश्व को मान योद्धा अलेक्जेंडर बन पृथ्वीनारायण शाह बन कि साला कायर डरपोक देश बेचुआ माधव शेरबहादुर जस्तो गद्दार बन कई युवा मैं भर्ला गाली करें मात्र के हो साला यो नेता धूप हालने देश बेचुआ धूप हालने इन गाली नगर सुम सीमा माया कर इन हनीमून मना जाने इनसंग जो गाली को योग्य हो जो दुष्कर्म कर गाली पाँच जिससे महान देश जोड़ने काम करी ताली चाहिए सचेत नेपाली को लागि एक पटक जोरदार ताली दिनुस् युवाहरु भन्छन् युवा युवा भनेर हुन्छ विचारधारा चाहिन्छ अनि त्यो विचारधारा चाहिन्छ भन्ने युवा कतुवा हुन्छ जसले तपाईलाई सामाजिक सञ्जालमा लेखिरहेको हुन्छ युवा भनेर मात्र हुन्छ युवा हुनलाई विचार चाहिन्छ युवा युवा पहिला युवा हुनुपर्छ शक्तिशाली हुनुपर्छ पहिला शारीरिक रूपमा पनि युवा शक्तिशाली हुनुपर्छ तपाईसँग शक्ति छ भने तपाईलाई कन्फिडेंस आउँछ तपाईलाई जे काम पनि ठीक ढंगले गर्न मन लाग्छ त्यसकारण तपाई एक्सरसाइज गर्नुस् आफ्नो स्वास्थ्यमा ख्याल गर्नुस् बहादुर बन्नुस् हरेक युवा बहादुर अहिले साला एउटा युवा बडी बिल्डर यहाँबाट यत्रो 22 इन्चको बडी बनाएको यो पाखुरै 22 इन्चको भएको यो युवा यहाँ कोही हिँडेर गयो भने पुण्य प्रसाईको भाषण कसले सुन्ने त्यही युवालाई हेरिन्छ हेरिन्छ कि हेरिँदैन वा क्या बडी बनायो अनि यहाँका गद्दारहरू मलाई भन्ने गर्छन् शक्ति चाहिँदैन शक्तिको कुनै पनि आवश्यकता छैन यो देश शक्तिशाली हुनु पर्दैन यो देश किन शक्तिशाली हुनु पर्यो भात खाए भइहाल्यो नि यो देशका मानिसहरू केही मानिसहरू भन्ने गर्छन् जब तपाईँ यो देश शक्तिशाली बन्छ जब तपाईँको देश शक्तिशाली बन्छ यो देशको सेना विश्वको सर्वशक्तिमान सेना बन्छ तब यो देशको युवा जब इमिग्रेसनमा जान्छ संसारको कुनै पनि इमिग्रेसनमा जान्छ त्यो बेला वीर लायन युवा त्यो युवा आएछ उनीहरूले तपाईँलाई सम्मान दिन्छन् बहादुर देशको युवा तपाईँको शक्ति त्यहाँ देखिन्छ तपाईँको यो देशको यही प्रधानमन्त्री अहिले चालक कायर जस्तो भएर पिउन जस्तो भएर कुनै प्रधानमन्त्रीको पछाडि पछाडि सम्झौता गर्न वार्ता गर्न हिँड्छ कुनै कन्फ्लिक्ट छैन यदि यो देशको सेनालाई सर्वशक्तिमान बनाइयो भने यो देशको सेनालाई सर्वशक्तिमान बनाइयो भने यही लिखुरे प्रधानमन्त्री यही केपी ओली यही अहिले विदेशको तलवार छाट्ने प्रचण्डहरूको प्रधानमन्त्री भन्न हेरिरहेका छन् यिनीहरू नै यो देशको सेना अहिले विश्वको टप 10 आर्मीमा पर्थ्यो भने त्यो शक्ति नेपालसँग हुन्थ्यो भने यिनीहरूको शिर उच्च भएर यिनीहरू वार्ता गर्न जान्थे हाम्रो वार्ता गर्न गएकोले साँच्ची नै गरेर देश शक्तिशाली हुनुपर्छ कि पर्दैन यो देश फेरि महान बन्छ कि बन्दैन हामी सचेत नेपाली भन्नुहोस् नेपाललाई फेरि महान बनाउँछौ हामी ग्रेटर नेपाल बनाउँछौ हामीलाई हाम्रो शक्तिमाथि विश्वास छ आजदेखि मैले मभित्र सुतेको सिंहलाई जलाएको छु आजदेखि म कोहीसँग आँखा झुकाएर वार्ता गर्दिन मभित्रको डर भागेको छ म जे चाहन्छु त्यो गर्न सक्छु म सचेत नेपाली हुँ जय सचेत नेपाली यो दुईटा हामीलाई यसो गर्नुहोस् जय सचेत नेपाली जय सचेत नेपाली हस् धन्यवाद।